सासरी झर्ने आँसु आँखामा नै थुन्छु एक्लै हुँदा तिमीलाई सम्झी सम्झी रुन्छु। त्यसमा मैले एकजना कहानीको उच्चारण गर्छु नै आदरणीय लय सङ्ग्रहज्यू, किन भन्दाखेरि हामीले पत्रकारिता क्षेत्रमा नेपाल टेलिभिजनमा गभर्मेन्ट प्रवेश गरेँ। मेरो गुरु आज म जे छु जहाँ छु जसरी छु उहाँको धेरै ठुलो योगदान छ। टेलिभिजन जर्नलिजमको ABC भन्छ नि सुरुको सायद सरले सम्झिनुहुन्न होला, तर मेरो स्क्रिन टेस्ट भन्छ कि सुरुमा स्क्रिन टेस्ट गर्छ नि, स्क्रिन टेस्टमा सर हुनुहुन्थ्यो। मेरो देशमा एउटा अर्को महामानव पठाइदियो, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदियो। घर जहाँ भए नि हुन्छ, घर जहाँ भए नि हुन्छ, घर जे भए नि हुन्छ, मन शुद्ध पठाइदियो। मेरो देशमा एउटा अर्को बुद्ध पठाइदियो। हामीले सबै मिलेर नेपाली सङ्गीतलाई सबै विधाको स्रष्टाहरू मिलेर मिडियाहरू मिलेर सबै मिलेर अझ हामीले नेपाली सङ्गीतलाई अझै एकाडेमिक बनाउनु चाहिँ जरुरी छ जस्तो लाग्दछ। जता नेपालमा धेरै अवार्ड आयोजनाहरू हुने गर्छन्, कार्यक्रमहरू हुने गर्छन्, त्यसमा हामी पनि एउटा इच्छा थप्न सकौँ, स्रष्टाको सम्मान गर्न सकौँ, राष्ट्रिय जीवनमा योगदान गरेका व्यक्तित्वहरूको एउटा सम्मानले उहाँहरूलाई ऊर्जा प्राप्त हुन्छ र आफ्नो कर्ममा कर्मशीलतामा सफल हुनुहुन्छ, जोस जागर मिल्छ। उहाँहरूलाई प्रेरणा दिने उद्देश्यले नै यो कार्यक्रमको आयोजना गर्न हामीले आँटेका हौँ। अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। चलचित्र राष्ट्रिय गीत चेतन सापकोटा बुद्ध पठाइदिनु गएको गीतबाट आदरणीय वरिष्ठ कलाकार उत्तम केसीज्यूलाई म अगाडि इन्ट्रो गर्दछु।
75 आयोजना गरिएको छ। यस कार्यक्रममा उपस्थित हुनुहुने तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नमस्कार, म दिपसुजी थापा। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाउनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो समय निर्धारित समयभन्दा केही बेर कार्यक्रम ढिला हुन गएकोमा क्षमा प्रार्थी छु। देशको राजनैतिक अवस्थाका कारण आज अलिकति अस्तव्यस्त भएको छ। यो हाम्रो सेड्युल बिग्रिएको छ। आजका कार्यक्रमका प्रमुख अतिथि वन तथा वातावरण मन्त्रालयका मन्त्री माननीय केशबहादुर आर्यज्यू आउनुहुनेछ। उहाँ आएपछि म आसन ग्रहण गराउनेछु। कार्यक्रम सुरु गर्दै गर्छु। वुमेन सेवा एन्ड मिडिया ग्रुप नेपालको प्रस्तुति हिमालयन इन्टरनेसनल अवार्ड 2077 को आज पहिलो संस्करण हो। कला र संस्कृतिमा निरन्तर लागिरहनुभएका ती सर्जकहरूलाई सम्मान गर्दै उहाँहरूलाई अझ हौसला प्रदान गरिराख्नको लागि र यो क्षेत्रमा सदैव लागिरहेको प्रेरित गर्नको लागि हिमालयन इन्टरनेसनल अवार्ड 2077 आज सुरुवात भएको छ। आगामी दिनमा हरेक वर्ष यो अवार्ड जारी रहनेछ। ढिला नगरिकन म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। हिमालयन इन्टरनेसनल अवार्ड समितिका अध्यक्ष गणेश सुवेदीज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। एउटा अवार्ड आयोजना गर्नको लागि एकजना व्यक्तिले गर्दा मात्र सम्भव हुँदैन। त्यसमा धेरैजना व्यक्तिहरूको हात हुन्छ। म यो कार्यक्रम आज भइरहेको कार्यक्रमलाई यहाँसम्म पुर्याउनको लागि जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई स्टेजमा नियुक्त गर्दछु। वुमेन सेवा एन्ड मिडिया ग्रुप नेपालका अध्यक्ष प्रतिमा राईज्यू, यहाँलाई पनि म अग्रस्थानमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमका निर्देशक हुनुहुन्छ भीष्मराज फुलाराज्यू, यहाँलाई पनि म अग्रस्थानमा बोलाउन चाहन्छु। भीष्मराज फुलाराज्यू अग्रस्थानमा आइदिनुहोला। त्यसै गरी यस कार्यक्रमका संयोजक हुनुहुन्छ गीता अधिकारी, उहाँलाई पनि म अग्रस्थानमा आइदिनुको लागि अनुरोध गर्दछु। यो टिम हो, यो टिमले आज यो अवार्डको आयोजना गरेको छ र निरन्तर यो अवार्डलाई चाहिँ निरन्तरता दिने सहयोग पनि गरेको छ। अलिकति वुमेन सेवा एन्ड मिडिया ग्रुप नेपालको बारेमा म भन्न चाहन्छु। 2065 सालमा पूर्वाञ्चलमा धरानमा पहिलोपटक वुमेन सेवा नामको म्यागजिन प्रकाशित हुन्थ्यो र त्यहीबाट यो संस्था जन्मेको हो। महिलाहरूको चौतर्फी विकासको निमित्त यो संस्थाले काम गर्दै आएको छ र यो संस्थाले आज हिमालयन इन्टरनेसनल अवार्डको समितिसँग सहकारी गरेर यो अवार्डको आयोजना गरेको। वुमेन सेवा एन्ड मिडिया ग्रुप नेपालको प्रतिनिधिलाई म धेरै बधाई भन्न चाहन्छु। यो संस्थालाई यसरी अगाडि बढाउनुहोस्, महिलाहरूलाई अग्र स्थानमा लैजानको लागि, यिनीहरूको विकास गर्नको लागि जसरी प्रयत्न गर्दै आएको छ यो काम जारी रहोस् भन्न चाहन्छु। यो त रह्यो हाम्रो अवार्डको टिमको परिचय। अब भने म अतिथिहरूको आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। हामीमा हुनुहुन्छ विशिष्ट अतिथि नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित केन्द्रीय सदस्य कलाकार निर्देशक आकाश अधिकारीज्यू, यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अगाडि स्थानमा गर्नुहोला। सँगसँगै म खाना र माला पनि लगाइदिनुको लागि अनुरोध गर्दछु बहिनी अधिकारी र त्यसै गरी अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ शेख बन्जु, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र कलाकार सङ्घका उपाध्यक्ष हुनुहुन्छ मोहन निरौलाज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। फेरि अगाडि नै आउनुहोला। अग्रस्थानमा आएर आसन ग्रहणको निमित्त अनुरोध गरेँ। त्यसै गरी वरिष्ठ कलाकार निर्देशक हुनुहुन्छ नरेश सङ्गौलाज्यू, यहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल टेलिभिजनका नायक महाप्रबन्धक वरिष्ठ पत्रकार आरती चटोज्यू, यहाँलाई पनि
अग्लो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गीतकार सङ्घका उपाध्यक्ष आदरणीय गीतकार वसन्त विद्यार्थी थापा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मैले यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गरेँ। त्यसै गरी गीतकार सङ्घका कोषाध्यक्ष हुनुहुन्छ जेबी संयोजीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया यथास्थानमा आसन ग्रहण गर्नुहोला। त्यसै गरी वरिष्ठ कलाकार सुभाष बसिरज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गरेँ। कृपया यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी वरिष्ठ हास्य कलाकार हुनुहुन्छ उत्तम केसीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी चलचित्र निर्देशक वरिष्ठ कलाकार हुनुहुन्छ ओम दत्तीज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। त्यस्तै गरी वरिष्ठ गायक सीताराम पोखरेलज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। वरिष्ठ अभिनेता विनोद श्रेष्ठज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गरेँ। वरिष्ठ कलाकार चलचित्र विकास बोर्डका पूर्व सदस्य हुनुहुन्छ उमेश खड्का, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार सानुकाजी श्रेष्ठ, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। वुमेन सेवाका सचिव हुनुहुन्छ पूरन प्रधानज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गरेँ। त्यसै गरी निर्माता हुनुहुन्छ आस्था पाण्डे, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। साहित्यकार राधा भण्डारीज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ कलाकार मनोज भोजवालज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मैले यहाँ धेरैजना व्यक्तित्वहरूलाई देखिरहेको छु जसलाई मैले सम्मान गर्नुपर्ने हुन्छ। उपाध्यायज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गरेँ। त्यसै गरी आज सम्मानित विशिष्ट सङ्गीतकार राजु सिंहज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रसिद्ध एवं लोकप्रिय गायक शिव परियारज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी प्रसिद्ध एवं लोकप्रिय गायिका सबैकी प्यारी स्वरकिन्नरी अन्जु पल्लुज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गरेँ। यहाँ सबैजनालाई एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत छ। उपस्थित सबैजना पाहुनाज्यूहरू, सबैजना मिडियाकर्मीहरू, सबैजनालाई म हार्दिक हार्दिक स्वागत गर्दछु। र यति बेला भने कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनुहुन्छ हिमालय विश्वविद्यालय अवार्ड सङ्घर्षमय बिताउँ, हिँड्दा हिँड्दै विजय पथमा हर्षको गीत गाउँ, भेटे जति सुपात्र मनका मुठु भित्तै सजाउँ, पुरा गर्दै मनका जीवनका चारै प्रहर रमाउँ। नमस्कार। आजको यस गरिमामय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। हामीलाई अपेक्षा छ अलिकति राजनीतिक परिस्थिति पनि त्यस्तै जटिल भएको हुनाले अलिकति हामीलाई भनेको समयमा आउन सक्नु भएको छैन। विशिष्ट अतिथिको रूपमा हामीले त्रिभुवन विश्वविद्यालयका पूर्व कुलपति चुडाराज गौतरीज्यूलाई पनि बोलाएका थियौँ। उहाँ स्वास्थ्य अवस्था अलिकति बिग्रिएकोले उहाँको पनि उपस्थिति हामीले पाउन सकेनौँ। अनि विशिष्ट अतिथिको रूपमा हामीले नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष, चलचित्र निर्देशक, कलाकार, नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित केन्द्रीय सदस्य आदरणीय आकाश राई, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण ट्यासमा आसीन अतिथिज्यूहरू, हामी ट्यासमा सबैलाई व्यवस्थापन गर्न नसके पनि फ्रन्ट लाइनमा आएर हाम्रो सेवा बढाइदिनु भएका हाम्रा अतिथिज्यूहरू,
आज सम्मानित हुने विशेष त दीर्घ साधना सम्मानबाट सम्मानित हुनुहुने आदरणीय राजु सिंह सर, त्यसै गरी सम्मानित हुने व्यक्तित्वहरू, त्यसै गरी आज अवार्ड विजेताहरू, अवार्ड पाउने स्रष्टाहरू, त्यसै गरी हाम्रा सम्पूर्ण साथीहरू, सहयोगी साथीहरू, विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हामी न्यानो स्वागत गर्दछौँ र न्यानो नमस्कारले हामीले यहाँहरूलाई अभिवादन पनि गर्दछौँ। स्वीकार होला। हामीले पहिलोपल्ट यो एउटा कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। हुन त नेपालमा धेरै अवार्ड आयोजनाहरू हुने गर्छन्, कार्यक्रमहरू हुने गर्छन्। त्यसमा हामी पनि एउटा इँटा थप्न सकौँ, स्रष्टाको सम्मान गर्न सकौँ, राष्ट्रिय जीवनमा योगदान गरेका व्यक्तित्वहरूको एउटा सम्मानले उहाँहरूलाई ऊर्जा प्राप्त हुन्छ र आफ्नो कर्ममा, कर्मशीलतामा सफल हुनुहुन्छ, जोस जागर मिल्छ, उहाँहरूलाई प्रेरणा दिने उद्देश्यले नै यो कार्यक्रमको आयोजना गर्न हामीले आँटेका हौँ। कार्यक्रम पहिलो भएको हुनाले अलिकति केही अस्तव्यस्त भएको भए हामी क्षमा पनि चाहन्छौँ। हामीले केही जानेका थिएनौँ होला अथवा मिलाउने पनि छौँ, सिक्दै पनि जानेछौँ। यहाँहरूले यसलाई अप्ठ्यारो नमानिदिनु होला, हामीहरूलाई सल्लाह सुझाव दिनुहोला र हाम्रो यो गरिमामय कार्यक्रमको शोभा बढाइदिन आउनुभएका पुनः सम्पूर्ण अतिथिज्यूहरू, अतिथिज्यूहरू अनि गण्यमान्य व्यक्तित्वहरू, पत्रकार साथीहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै यो आजको गरिमामय पूर्ण कार्यक्रमको पूर्ण सफलताका लागि यहाँले शुभाशिष दिनुहुनेछ, हामीलाई हौसला दिनुहुनेछ र हाम्रो शिरमा हात राखिदिनुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरूलाई पुनः स्वागत गर्दै आजको कार्यक्रमलाई म मेरो विचार यही व्यक्त गर्दछु। हस्त धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद अवार्ड समितिका अध्यक्ष गणेश सुवेदीज्यू। अब पनि हामी दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गर्नेछौँ। विशिष्ट अतिथिज्यू लगायत यसमा आउने सम्पूर्णलाई दीपमा प्रज्वलन गरेर समुद्घाटन यो सबै राष्ट्रिय गायन भनेर पनि लेखेको रहेछ। सबैजनाले आफै लेखेको होला राष्ट्रिय गायन चाहिँ। Ready? 3, 2, 1. ज्ञान भूमि शान्ति भूमि तराई पहाडी मला मातृभूमि नेपाल अरू जाति भाषा धर्म संस्कृति छ विशाल राष्ट्र हाम्रो जय जय नेपाल। हामी आजको यो सम्मान र अवार्ड कार्यक्रमलाई एकदमै अगाडि बढाउँछौँ। कार्यक्रम धेरै लामो छैन, सुरु भएपछि सकि नै हाल्छ। आज धेरैजना व्यक्तिहरूलाई स्टेजबाट हामी सम्मान गर्दैछौँ, अवार्ड प्रदान गर्दैछौँ र आजको पहिलो सम्मान छ विशिष्ट सङ्गीतकार, लामो समयदेखि यही सङ्गीत कर्ममा लागेर आफ्नो जीवन निर्वाह गर्नुभएका राजु सिंहज्यूलाई आज हामी दीर्घ साधना सम्मान 2077बाट सम्मान गर्दैछौँ र यो सम्मान ग्रहण गरिदिनुको निमित्त उहाँलाई स्टेजमा निम्त गर्दछु र सम्मान प्रदान गरिदिनुको निमित्त आजका कार्यक्रमका प्रमुख अतिथि आकाश अधिकारी, आरती चटौत, मोहन मिजौला, लय सिंहौला, प्रतिमा राई, ईश्वरा कुलारा, गणेश सुवेदी सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
सम्मान पत्रमा लेखिएको कुरा समाप्त गर्न चाहन्छु। श्री राजु सिंहजी विशिष्ट सङ्गीतकार पवित्र 2047 सालको पौषमा साहित्यकार ज्ञानेन्द्र प्रधानको शब्द भेटी जस्तो कहीँ कतै भेटेको छेउमा सङ्गीत गर्नुभएका तपाईँले अहिलेसम्म आइपुग्दा नेपाली सङ्गीत क्षेत्रमा पुर्याउनु भएको छ। नगरको दोषी बने किन भित्रन्छन् मनमा यसलाई मेरा साथ विधा कैलाहरू बादल गुरुको म पग्लिसकेँ वचन तोडेका सङ्गीत तोडे गीतको सडकमा फेरि तिम्रो याद आयो कतै नेपाल गीतमा सङ्गीत गर्नुभएको छ। काठमाडौँको बाग बजारमा विजयसम्म 2027 मौसम 13 गते जन्मिनुभएका यहाँ अहिले नेपाली साङ्गीतिक क्षेत्रको एक नक्षत्र बन्न पुग्नु भएको छ। यहाँको सङ्गीत शान्त र विशाल छ। जतिसुकै तनाव भएको मान्छे पनि यहाँसँग एकैछिन बस्यो भने शान्तिको अनुभूति गर्छ। नेपालका वरिष्ठ वाद्यवादक बुवा साङ्गीतिक माहौलमा हुर्किनुभएका हुनाले डाक्टर बेनी जङ्गम, शकुन्तला प्रधान, श्रीराम आचार्य, जङ्गम गुरु भागवत जस्ता विद्वानहरूलाई सङ्गीतको गुरुको रूपमा पाउनुभयो। प्रारम्भिक सङ्गीत बुवाबाट सुरु गर्नुभएका यहाँले विभिन्न गुरुहरू विद्वानलाई सङ्गीतको गुरुको रूपमा पाउनुभयो। थप सङ्गीत अध्ययनका लागि लन्डनको ट्रिनिटी विश्वविद्यालय समेत गर्नुभएका त्रिभुवन युनिभर्सिटीबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका तपाईँ पढाइमा पनि अब्बल हुनुहुन्थ्यो। साथै पढाइमा भन्दा पनि सङ्गीतमा मोह भएका यहाँको निरन्तर सङ्गीत साधनाले थुप्रै अझै गुरुहरू जन्मियो। पुराना स्रष्टाहरूको योगदानका कारणले आज नेपाली सङ्गीतले यो स्थान चुन्न सफल भएको छ। तपाईँका 1 ट्र्याक रेकर्डिङदेखि 4 ट्र्याक रेकर्डिङ, एनालग रेकर्डिङ हुँदै आजको डिजिटल रेकर्डिङसम्म काम गरिरहनु भएको छ। सधैँ अनुशासन, लगनशीलता, धैर्यता र निरन्तरतामा विश्वास गर्ने यहाँ 30 वर्षदेखि साङ्गीतिक क्षेत्रमा निरन्तर क्रियाशील हुनुहुन्छ। नेपाली सङ्गीत क्षेत्रका धरोहर त्यसकै गौरव सरस्वतीका वरपुत्र यहाँलाई हिमालयन अन्तर्राष्ट्रिय अवार्ड 2077 का अवसरमा दीर्घ साधना सम्मान 2077बाट विभूषित गर्दैछौँ। विश्वराज पुलारा कार्यक्रम निर्देशक हिमालयन अन्तर्राष्ट्रिय अवार्ड, कार्यक्रम संयोजक गीता अधिकारी हिमालयन अन्तर्राष्ट्रिय अवार्ड, गणेश त्रिवेदी अध्यक्ष हिमालयन अन्तर्राष्ट्रिय अवार्ड, प्रतिमा राई अध्यक्ष वुमेन्स एरा एन्ड मिडिया ग्रुप नेपाल, माननीय आफ्नो सानो मन्तव्यको लागि राजु सिंहजीलाई हार्दिक धन्यवाद। धन्यवाद ज्योतिजी। यस सभामा उपस्थित हुनुहुन्छ सबै प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, कलाकार पत्रकारज्यूहरू र म यहाँ देखिरहेको छु मलाई एउटा कुराहरू सबैजना हुनुहुन्छ। मैले अस्ति जस्तो लाग्छ 3 दशक भएछ। यसको लागि मेरो स्कुललाई सम्झन चाहन्छु, घर परिवार, त्यसै गरी अब गायक गायिकाज्यूहरू, गीतकारज्यूहरू, त्यसै गरी म्युजिसियन रिकर्डिस्टहरू। सबभन्दा पहिला त म आज एकदमै खुसी छु मेरो अगाडि मलाई यहाँ ठाउँमा पुऱ्याउने धेरै गायक गायिकाहरू पनि हुनुहुन्छ जसले पनि माया गर्नुहुन्छ। यहाँ इतिहासमा देखेको व्यक्तिहरू हुनुहुन्छ। नेपालको विषयमा विशेष रूपमा उहाँको प्रोग्रामहरू देखेको छु। आकाशीय हुनुहुन्छ सबै महिलाहरू। अब यहाँ धेरै प्रतिभाहरूको मानिसको एकदमै म सङ्गीत र साहित्यको एकदमै सङ्गम हुनुपर्छ भन्ने मान्यता राखिदिएको छु। त्यसकारण आज यो अगाडि मलाई हकुर्दा दिएको सबैलाई सम्झिन चाहन्छु। अझै राम्रो गर्ने प्रयोग गरेको छु। सबभन्दा पहिलो कुरो मैले जति पनि गायक गायिकाहरूलाई सँग काम गर्ने अवसर पाएँ, अहिले भावी पुस्ताहरूसँग पनि त्यति नै काम गर्ने मौका पाएको छु। यो बेलामा मैले झुकाउनु हुँदैन। अञ्जलीको साथमा, शिवजीको साथमा अहिले देखिरहेको छु सबै गायक गायिकाहरू हुन्छ। मैले भाग्यले गुलामनी आशा भोसलेजीदेखि लिएर दिप श्रेष्ठजी, योगेश वैद्य सबैसँग काम गरेर सबै पुस्तासँग काम गर्न पाएको छु र भावी पुस्ता पनि मलाई अझै ऊर्जा दिइरहनु भएको छ। त्यस कारणले मलाई लाग्छ यो एवार्डले नेपाली सङ्गीतलाई एउटा एकाडेमिक पनि बनाउनुपर्छ जस्तो लाग्छ। हामीले अहिले आएर बाँच्ने सङ्गीत
बनाइरहनुपर्छ, नाच्ने सङ्गीतले बनाउनुपर्छ। सबै पुस्ताहरू यति राम्रो गरिरहनु भएको छ। मलाई झन् नयाँ पुस्तासँग काम गर्दाखेरि अझ मेरो सङ्गीतलाई ऊर्जा मिलेको जस्तो महसुस छ। यो एवार्डलाई चाहिँ म मेरो सम्पूर्ण सङ्गीत कर्मीहरूको एवार्ड भन्न चाहन्छु। अब मेरो विशेष आएको छ किताबले एकदमै भाउजूलाई लिएर आउनु भन्ने ऊ पनि एउटा सङ्गीत गर्ने मान्छेको पहिलो बिजनेस हो। अब गीतकार बसन्त विद्यासी थापाजी उपाध्यक्षको आज मैले ठाउँमा छु, प्रतिनिधिलाई सम्झाउन चाहन्छु। बसन्त विद्यासीले एउटा एकचोटि उठिँदा गर्नु अहिले गीतकार सङ्घको उपाध्यक्ष भइसकेको छैन, हुनुभएको छ। त्यस कारण मलाई लाग्छ यहाँ जति पनि पत्रकारज्यूहरू देखेको छु, गीतकारज्यूहरू, गायक गायिकाहरू, जति पनि व्यक्तित्वहरू देखेको छु, उहाँहरू चाहिँ मेरो ऊर्जा हुनुहुन्छ। उहाँहरूलाई एकदमै नमन गर्दै यो एवार्डको अझ यो सम्मानले मलाई थप ऊर्जा दिएको छ र यसलाई अझ मेहनत गरेर अझ यसलाई उचाइमा पुर्याउन हामी सबै पहल गरौँ भन्न चाहन्छु। कि अहिले मैले एउटा कुरा भन्न चाहेँ, यो एवार्डले मलाई एउटा खुसी पनि दिएको छ र यो एवार्ड साथै अझ आगामी दिनहरूमा भएको छ। अझै हामीले सबै मिलेर नेपाली सङ्गीतलाई सबै विधाको प्रस्तावहरू मिलेर मिडियाहरू मिलेर सबै मिलेर अझ हामीले नेपाली सङ्गीतलाई अझै एकाडेमिक बनाउनुलाई जरुरी जस्तो लाग्दछ। अब हामी युनिससँग एउटा टोनी कोडमा मात्र गइरहेको छ। त्यसको लागि चाहिँ हामीले हार्मोनिकलाई पनि, मेलोडिकलाई पनि र सबै एउटा एप्लिकेसनको म्युजिक एउटा सफ्ट प्लेटलाई चाहिँ चलाउन सक्ने हुनुपर्छ। र नेपाली सङ्गीतमा भन्दाखेरि अहिले हार्मोनिक र मेलोडी मात्र चलिरहेको छ। त्यसलाई चाहिँ एरेन्जमेन्ट वाइज सबै तरिकाले चलाउनुपर्छ। हामीले इङ्ग्लिस गीतमा सुन्चैलो यति गरिमामा भएको हुनाले म भन्न चाहन्छु, इङ्ग्लिस गीतमा गिटार एउटा बजेको हुन्छ तर त्यसमा क्लेपहरूको धेरै अक्टेभहरू चलेको हुन्छ। उनीहरूले बेस क्लेपको कस एक ठाउँबाट बजाएको हुन्छ, ट्रेबलको अर्कोबाट। त्यो किन भन्न चाहिरहेको छु भनेदेखि नेपाली सङ्गीतलाई अझै हामीले माथि ल्याउनलाई एउटा उत्कृष्ट बनाउन चाहिँ हामी सबै पुस्ता एक हुनुपर्छ। अझ भावी पुस्तालाई त थप चुनौती दिनु जस्तो लाग्छ। जति पनि आउनुभएको छ उहाँहरूसँग काम गर्न पाइरहेको छु, गरिरहेको छु भन्दै यो एवार्डको जीवनमा मैले जुन आयोजन गर्नु जुन चाहिँ यो हाम्रो युमेन्स एन्ड यो एन्ड मिडिया ग्रुपलाई र सम्पूर्ण मानव परिवारलाई विशेष गणेशजीहरूलाई सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै अझ राम्रो गर्ने कन्ट्रिब्युट दिन धन्यवाद राजेशजी, यहाँको सुस्वास्थ्य को कामना। एकपटक म राजेशजीको धर्मपत्नी रीता सिन्हाजीलाई उठिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि एउटा व्यक्ति सफल हुनुको लागि घर परिवार सबैको हात हुन्छ। त्यसको लागि उहाँको जीवन साथीले निकै सहयोग गर्नुमाथि गरिरहेको हुनुपर्दैन। अर्को सम्मानको गर्न चाहन्छु, आज हामी हिमालय इन्टरनेसनल रङ्ग पत्रकारिता सम्मानबाट 2 जना व्यक्तिलाई सम्मान गर्दैछौँ। लामो समयसम्म पत्रकारितामा सक्रिय रहेर आफ्नो जीवन व्यतीत गर्नुभएका 2 जना व्यक्ति पहिलो सम्मान रहेको छ अनन्त वाग्लेज्यूलाई। कृपया स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अनन्त वाग्लेज्यू वरिष्ठ रङ्ग पत्रकार, विगत लामो समयदेखि पत्रकारितामा सक्रिय रहे यसको विविध क्षेत्रमा सूचना सम्प्रेषणका माध्यमले यहाँले पुर्याउनु भएको योगदान प्रशंसनीय छ। विभिन्न पत्रकारिता तथा पछिल्लो समय अन्नपूर्ण पोस्ट दैनिकमा रही कला संस्कृतिका विषयमा कलम चलाउँदै यस क्षेत्रको विकास तथा प्रवर्धनमा यहाँले पुर्याउनु भएको योगदान अमूल्य रहेको छ। नेपाली कला संस्कृतिको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सृजनशील कार्य अझ ऊर्जाशील र प्रेरणादायक बन्न सकोस् भन्ने अपेक्षाका साथ संस्कृत यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना सहित हिमालय इन्टरनेसनल अवार्ड 2077का अवसरमा यहाँलाई हिमालय इन्टरनेसनल रङ्ग पत्रकारिता सम्मान 2077बाट विभूषित गर्दछौँ। धन्यवाद। सम्मान पत्र खादाको साथमा केही सानो रकम पनि रहेको छ। त्यो रकम चाहिँ नपुरा हात खाली नगरौँ भनेर धन्यवाद पनि प्रशंसा हामीले प्रदान गरेका छौँ।
2077 चाहिँ सम्मानित हुनुहुँदैछ। उदय गिरिजी उहाँलाई पार्टी बधाईको साथमा पेश गर्ने गर्दछु। मैले सम्मानपत्रको अक्षर पढिनँ किनकि नाम मात्रै पढेको छ। उहाँले आफ्नो कर्म निरन्तर गरिरहनु भएको छ र धन्यवादसहित आज उहाँले सम्मान अर्पण गर्दछौँ। उहाँलाई पनि सम्मानपत्र खानासहित केही नगद हामीले सचिवमा प्रदान गरेका छौँ। गणेशहरूको टाउको छेक्यो क्यामेरा फेस भएर यति बेला सम्मान कार्यक्रम जारी छ। यो बिचमा म एउटा वक्तव्य गर्न चाहन्छु। आफ्नो छोटो वक्तव्य राखिदिनुको निमित्त नेपाल टेलिभिजनका नायक महाप्रबन्धक वरिष्ठ पत्रकार आरती चतुर्वेदीलाई हार्दिक अनुरोध गर्दछु। सबैलाई मेरो हार्दिक नमस्कार छ। सबैभन्दा पहिले त म आयोजकलाई एकदम आभार व्यक्त गर्न चाहन्छु मलाई यो सो अवसर दिनुभएकोमा। यस कार्यक्रमका सभाध्यक्षज्यू र त्यसमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूसहित उपस्थित एकदमै वरिष्ठ व्यक्तित्वहरू म देखिरहेको छु। सबैलाई मैले एकदम हार्दिक नमन गरेँ र समयको अभावले गर्दाखेरि छोटो मात्रै मन्तव्य मेरो छ र त्यसमा मैले एकजनाको नाम चाहिँ उच्चारण गर्छु नै, आदरणीय लय सङ्ग्रौलाज्यू। किन भन्दाखेरि मेरो पत्रकारिता क्षेत्रमा नेपाल टेलिभिजनमा जब मैले प्रवेश गरेँ उहाँ मेरो गुरु। आज म जे छु जहाँ छु जसरी छु उहाँको धेरै ठुलो योगदान छ। र टेलिभिजन जर्नलिजमको एबिसी भन्छ नि, सुरुको सायद सरले सम्झिनुहुन्न होला तर मेरो स्क्रिन टेस्ट भन्छ सुरुमा स्क्रिन टेस्ट गर्छ नि, स्क्रिन टेस्टमा सर हुनुहुन्थ्यो। सरले हुनुहुन्थ्यो जसले मलाई भन्नुभएको थियो 5 मिनट नेपालको शिक्षाको बारेमा बोल भन्नुभयो। बोलेको यति बोलिसु कि मैले भयो धेरै मिनट भइसक्यो भन्नुभयो क्या। भन्दा सरको प्रोत्साहन धेरै जहिले पनि जीवनमा छ। यो कुरा म कहाँ जोड्छु भन्दाखेरि आज जुन यो अवार्ड सेरेमनीको कार्यक्रम छ यो पनि एउटा प्रोत्साहनसँग जोडिएको कुरा हो। यो मुभिङ मोमेन्ट्स भन्छ नि, जिन्दगीमा धेरै यस्ता मोमेन्ट्सहरू हुन्छन् जसले हाम्रो जीवनलाई मुभ गराउँछ। त्यस्तै एउटा मुभ गराउने मोमेन्ट भनेको यस्तो अवार्ड सेरेमनी पनि हो। र आज यस्तो वरिष्ठ व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने पायौँ। हुन त उहाँहरूलाई हामी सम्मान गर्ने व्यक्ति हामी होइनौँ, किन भन्दा उहाँ यति विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ कि एउटा माध्यम मात्रै हामी बन्यौँ। र जुन यो हाम्रो न्यू एरा अवार्डको जुन एउटा आयोजकहरू हुनुहुन्छ उहाँले जुन आयोजन गरिदिनु भयो त्यसमा एउटा हामी माध्यम मात्रै बन्यौँ। होइन भने जुन व्यक्तित्वहरूलाई हामीले अहिले सम्मान गरिरहेका छौँ, साँच्चै भन्ने हो भने हाम्रो मेरो व्यक्तिगत रूपमा मेरो कुरा गर्ने हो भने मैले धेरै मान्नुपर्ने व्यक्ति हो। यो हातले उहाँहरूलाई सम्मान त म सबैमा गर्छु, त्यही पनि धेरै ठुलो व्यक्तित्वहरूले हामीले आज सम्मान गर्ने अवसर जुरेको छ। त्यो एउटा सौभाग्यको रूपमा मैले पक्कै पनि सम्झिनेछु। राजु सिंह सरको के कुरा गर्नु, म त धेरै ठुलो व्यक्तित्व तर एकदमै सरल व्यक्तित्व र डाउन टु अर्थ भन्छ नि त्यस्तो व्यक्तित्वमा र धेरै थोरै मैले भेटेको छु। तर धेरै थोरै भेट्दाखेरि पनि उहाँको कर्मले यति महत्त्वपूर्ण स्थान नेपाली सङ्गीतको क्षेत्रमा प्रदान गरेको छ कि म जहिले पनि आफूलाई भन्नुहुन्छ म एउटा सङ्गीतकार हुँ है, म त एउटा सम्पूर्ण एउटा रूपमा अरेन्ज गरेर एउटा ओभरअल मेकर हो म भन्नुहुन्छ कि। त्यो भनेको चाहिँ एउटा सङ्गीतलाई सही रूपमा बुझ्ने मान्छेले आफूलाई कुनै एउटा चिजमा स्टिक गर्दैन। त्यो एउटा महान व्यक्तित्व राजु सिंहसँग आज मैले स्टेज सेयर गरेँ। उहाँलाई मैले माला लगाउने पाएँ र यो मेरो निम्ति एकदम ठुलो सौभाग्यको दिन मैले आफ्नो लिएको छु। त्यही मात्रै होइन, अनन्तजी हाम्रो विशालजी जसलाई हामी यहाँ सम्मान गर्दैछौँ सबै मेरो एक किसिमले मलाई सिकाउने भनेर उहाँहरूबाट मैले सबै सिकेर पत्रकारिता गरेको व्यक्तित्वहरू हो। र अहिले म जहाँ अघि म कुरा पनि गर्दैछु अन्ततिर देखिरहेको छु, म यहाँ हाम्रो राजु सरलाई देखिरहेको छु, धेरै यस्तो व्यक्तित्वहरूलाई देखिरहेको छु जो ड्यासमा हुनुपर्ने हो कि उहाँ चाहिँ हामी मलाई ड्यासमा बस्दा पनि अप्ठ्यारो लागिरहेको थियो। भन्दाखेरि विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ जसबाट हामीले सबैले सिक्न सक्छौँ।
र यो महत्त्वपूर्ण अवसर हो। भनिन्छ नि कि यो सम्मान प्रदान त गरिराखौँ तर कहिलेकाहीँ सम्मान आफै सम्मानित हुन्छ अरे क्या त्यो व्यक्तित्वहरूले पाउँदाखेरि। भन्दाखेरि आज त्यस्तै किसिमको अवसर मैले अनुभूति गरेँ। एकदम धेरै धेरै धन्यवाद छ आयोजक सम्पूर्ण परिवारलाई। र म चाहन्छु कि यो जुन आजको एउटा सेरेमनी छ त्यसले धेरैको जीवनमा एउटा मुभिङ मोमेन्ट भन्छ नि त्यस्तै किसिमको एउटा माहौल क्रिएट गर्न सकोस्। र राज्यको ध्यान आकर्षण हुने परिवार मन्त्रीज्यू आउनु भएन, तथापि यहाँ हाम्रो चलचित्र कलाकार सङ्घहरूले पनि एक किसिमले राज्यको त्यो हप्तासम्म कुराहरू जोड्नुपर्छ। र अन्तिम यति मात्रै भन्छु कि त्यो समाज त्यो राज्य तब मात्रै समृद्ध हुन्छ जहाँका स्रष्टाहरू जहाँका कलाकारहरू सबैभन्दा सुखी र सन्तुष्ट हुन्छन्। त्यो अर्थ विकास हो। आज हामीले यति मात्रै मैले बुझिसक्नु भएको छ कि हामी देशमा कहाँ छौँ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र उठाउनको निम्ति तपाईँ हाम्रो योगदान एकदमै महत्त्वपूर्ण हुनुपर्छ। हामी व्यक्तिगत रूपमा संस्थागत रूपमा गरि नै रहेछौँ भने राज्यले पनि यसलाई हेर्नुपर्छ भन्ने एउटा अन्तिममा मेरो आवाज राख्दै फेरि पनि यो साथको निम्ति र जति पनि सम्मान पाउने व्यक्तित्व हुनुहुन्छ र जति पनि पाउँदै हुनुहुन्छ सबैलाई मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भएको आयोजकहरूलाई पनि एकदम मेरो आभार छ। र म एकदम माफी माग्छु मेरो अफिसमा मिटिङ भएको हुनाले अलिकति छिटो जानुपर्ने हुनाले मैले यो अवसर लिएँ। फेरि पनि एकचोटि सबैमा आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व आरती चटुकज्यू। वुमेन इम्पावरमेन्टमा आस्था राख्ने एउटा संस्थाले आज कार्यक्रम गर्दै गर्दा उहाँलाई हामीले अतिथिको रूपमा पाउनु पनि धेरै राम्रो कुरा, धेरै उदाहरणले व्यक्तिहरू छ। धेरै धेरै धन्यवाद यहाँको समयको लागि पनि। यति बेला फेरि पनि सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु म। हामी अब अर्को एउटा कीर्तिमानी सम्मान 2077 प्रदान गर्दैछौँ वरिष्ठ निर्देशक माधव खरेलज्यूलाई। श्री माधव खरेलज्यू निर्देशक 2 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र एवं गीत सङ्गीतको क्षेत्रमा अभिनय, लेखन र निर्देशनको माध्यमबाट निरन्तर रूपमा सक्रिय रही यस क्षेत्रको बृहत्तर हित र श्रीवृद्धिको लागि यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। यहाँले नेपाल र नेपालीहरूको नाम विश्व सामु पुर्याउनको लागि विश्वकै अग्नि स्थान गोप्योलेमा हाम्रो सादा हिमाल बोल्नु गीतको गीत लेखन, सङ्गीत संयोजन र म्युजिक भिडियोको लेटेस्ट समेत गरी उक्त भिडियोलाई दर्ता गराए। आम नेपालीहरूको नाम उच्च राख्ने महत्त्वमा तपाईँको कार्यको मूल्याङ्कन गर्दै कीर्तिमानी सम्मान 2077 अर्पण गर्दछौँ। हामी यहाँ दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। हार्दिक हार्दिक बधाई माधव खरेलज्यूलाई। त्यसै गरी हामी अर्को कीर्तिमानी सम्मान 2077 प्रदान गर्दैछौँ सञ्चारकर्मी चलचित्र निर्माता कमला कुमारी जोशीज्यूलाई। कमला कुमारी जोशीज्यू। मैले यो सम्मान पत्रमा लेखिएका कुराहरू पढिनँ, नाम मात्र पढाउँछ। कीर्तिमानी सम्मान 2077 आज हामीले 3 जना व्यक्तिलाई सम्मान गर्दैछौँ। 2 जना व्यक्ति सम्मानित भइसक्नुभयो। अब अर्को नाम रहेको छ कीर्तिमानी सम्मान 2077बाट सम्मान हुने अर्का व्यक्ति हुनुहुन्छ गायक पूर्णबहादुर राई। पूर्णबहादुर राईले यहाँलाई स्टेजमा निम्तो गर्दछु। हामी विभिन्न व्यक्तिहरूलाई सम्मान गर्दछौँ। विभिन्न विभागहरू काम गर्नुहुने सबैजनालाई धन्यवाद यो सम्मान दिइरहेका छौँ। र म अब अक्षर नपढिकन नाम मात्रै बोलाउँछु। वरिष्ठ चलचित्र लेखक निर्देशक हुनुहुन्छ ओम प्रतीक गुरुङज्यू। यहाँलाई स्टेजमा निम्तो गर्दछु हिमालय इन्टरनेसनल सम्मान 2077 को लागि। साथै राम्रो कलाकार हुनुहुन्छ, साथै राम्रो निर्देशक हुनुहुन्छ।
प्रोग्राम भएको छ हिमालयन इन्टरनेसनल कला सम्मान 2077बाट सम्मानित हुनुहुने कलाकार सरिता राज उपाध्यायजी। सरिता राज उपाध्यायजी। हो त दिदी बाटोमा जाम परेको थियो हो। त्यसै गरी हिमालयन इन्टरनेसनल चलचित्र सम्मान 2077बाट सम्मानित हुनुहुँदैछ चलचित्र निर्देशक राजु गिरिज्यू। त्यसै गरी हिमालयन इन्टरनेसनल सेवा सम्मान 2017बाट सम्मानित हुनुहुँदैछ राष्ट्र सेवक कर्मचारी सुशीला ढकालजी। सुशीला ढकालजी। त्यसै गरी हिमालयन इन्टरनेसनल चलचित्र सम्मान 2077बाट सम्मानित हुनुहुँदैछ चलचित्र निर्माण व्यवस्थापक यन प्रसाद ओलीजी। यन प्रसाद ओली। त्यसै गरी हिमालयन इन्टरनेसनल सम्मान 2077को नाटक निर्देशक तथा व्यवसायी खण्ड बहादुर अधिकारीजी। खण्ड बहादुर अधिकारी। त्यसै गरी हिमालयन इन्टरनेसनल नृत्य सम्मान 2077बाट सम्मानित हुनुहुँदैछ वरिष्ठ नृत्य निर्देशक सुनिता बस्नेतजी। सुनिता बस्नेतजी। म यो कार्यक्रममा निर्देशक विष्णुराज ठुलाराज्यूलाई पनि अगाडि बोलाउँछु। अब हामी अवार्ड वितरणतर्फ जानेछौँ। इन्सर्ट खिचेर आउँछ। आज हामी मेरो हातमा लिस्ट छ आज कसले अवार्ड पाउने हुनुहुन्छ र म पहिलो अवार्ड वितरणको कार्यक्रम सुरु गर्दैछु र पहिलो अवार्ड रहेको छ कार्यक्रम मार्फत धेरै धेरै बधाई एवं शुभकामना प्रदान गर्न चाहन्छौँ। अन्जु पन्त नेपाली साङ्गीतिक दुनियाँमा एउटा यस्तो नाम मैले भन्नै पर्दैन, उहाँको बयान गर्नै पर्दैन। यति धेरै गीत गाइसक्नु भएको छ, यति धेरै चर्चा कमाइसक्नु भएको छ। उहाँको दीर्घायुको कामना गर्दै आजको यो अवार्ड उहाँलाई प्रदान गर्दैछु। जोरदार तालीको
धेरै धेरै धन्यवाद आयोजक टिम, विशिष्ट श्रेणीमा रहेर आफ्नो आफ्नो योगदान दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, धेरै धेरै धन्यवाद यहाँलाई र हृदयबाट धेरै धेरै माया चाहिँ नमस्ते। एकजना आउँदा भएदेखि राम्रो भएन। अनि भाइ हामी त सबैजना एउटा परिवारहरू जम्मा भएको छ, तालीको गडगडाट पनि सुनेर है। किनकि अघि म मेरो छोरीको फोन आउँदा मात्रै अलिकति यहाँ अलिकति दुई चारवटा कुरामा भेट्छ भने गडगडाट बगान भयो भने आफू स्वास्थ्य पनि हुन्छ है फेरि। त्यस कारणले गर्दाखेरि ताली चाहिँ बजाउनुपर्छ। एउटा उत्साह पनि हो। फर्स्ट टाइम यो अवार्डको आयोजना गरिएको छ। सबै आयोजक टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै माया। र यो कान्छी हो गीत चाहिँ नि इन्द्र आरती भएको शब्द रचना, साह्रै नम्र व्यक्तित्व। उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु, उहाँको क्रिएसन रहेको छ। र यो गीत मैले नरेश बुढाथोकी भाइ नै हुनुहुन्छ, उहाँलाई मेरो दिन आग्रह गर्न चाहन्छु। र उहाँ र मैले ड्रेस गाएको हौँ यो गीत थोरै एकदम सुनाइहाल्छु। एउटा उत्साहको लागि पनि म धन्यवाद व्यक्त गर्दै मेरो भाइलाई म यहीँनिर निमन्त्रणा गर्न चाहन्छु। थोरै मात्र सेयर गरिहाल्छु है त। धन्यवाद। अवार्ड आधुनिक गीतबाट सर्वोत्कृष्ट गायक भन्न सफल हुनुभएको छ। चर्चित एवं लोकप्रिय गायक श्रीको मनमा बस्न सफल आदरणीय शिव परियार। तिमीको सफलता भएको गीतबाट उहाँले अवार्ड जोरदार तालिका साथ उहाँले सर्वोत्कृष्ट गायक बन्न सफल उहाँलाई पनि मैले याद गर्छु। अलिकति गीत त सुन्नै पऱ्यो होइन त। आदरणीय शिव परियारले पुरै यो गीतको गाइदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। हिमालयन नेशनल अवार्ड 2021 को प्रोग्राममा कार्यक्रममा उपस्थित हुनुभएका ड्यास महासन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि मञ्चमा आसन सम्पूर्ण नेपाली सङ्गीतलाई माया गर्ने आदरणीय व्यक्तित्वहरू, मलाई यो अवार्डको लागि यस वर्षको सर्वोत्कृष्ट आधुनिक गायकको लागि यो अवार्डको लागि लायक सम्झिनुहुने सम्पूर्ण आदरणीय श्रोता, आदरणीय जुरीहरूप्रति हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। यो आँसुको अर्थ गीत सिरिज अन्तर्गत गीत हो। आधुनिक गीतलाई अलिकति फरक अहिलेको जेनेरेसनले पनि सुन्ने वेमा प्रेजेन्ट गरौँ भन्ने सोचन रूपमा आँसुको अर्थ 2, आँसुको अर्थ 3 र क्रमशः अब 4 पनि रिलिज गर्ने प्रक्रियामा छौँ। र त्यसै मार्फत त्यसै गीतबाट मैले तिमीले पो सक्यौ त आँसुको अर्थ 3बाट आज अवार्ड पाएको छु।
र आशा छ तपाईँहरूलाई पनि मनपर्छ साथै नै भनौँ न सुनाउँछु। वर्षा सरी झर्ने आँसु आँखामा नै थुन्छु, एक्लै हुँदा तिमीलाई सम्झी सम्झी रुन्छु। वर्षा सरी झर्ने आँसु आँखामा नै थुन्छु, एक्लै हुँदा तिमीलाई सम्झी सम्झी रुन्छु। कस्तो हो यो माया प्रेम मुटु दुखिरहने, सायद यही आँसुको अर्थ आँखाबाट बग्ने, सायद यही आँसुको अर्थ आँखाबाट बग्ने। तिमीले सक्यौ त अन्तै माया साट्न, मैले त सकिन आफैलाई ढाट्न। तिमीले त बनाइ गयौ मलाई पराई, अझै पनि माया गर्छु तिमीलाई नै धेरै, अझै पनि माया गर्छु तिमीलाई नै धेरै। धन्यवाद। गीत सुनेको सुनिरहनु मन थियो, तर के गर्नु अवार्ड धेरै सम्हाल्नु। धेरै धेरै धन्यवाद आदरणीय गायक सिंह परियारलाई। अब पनि म अर्को अवार्डतर्फ जान चाहन्छु। हिमालय इन्टरनेसनल अवार्ड 2077मा वर्षको उत्कृष्ट गीतकार सुगम गीतबाट विश्व कीर्तिमानी गीतकारको अवार्ड पाउँदै हुनुहुन्छ डाक्टर D.R. उपाध्यायज्यू। आफ्नै छातीबाट दुःखी बढ्दो गीतबाट यहाँले यो अवार्ड प्राप्त गर्नुहुनेछ। धेरै धेरै बधाई उहाँलाई। उहाँले थुप्रै गीतबाट गिरिज वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाइसक्नु भएको छ। विश्व कीर्तिमानी गीतकारलाई धेरै धेरै धन्यवाद र बधाई यो अवार्डको लागि। त्यसै गरी सर्वोत्कृष्ट गीतकार आधुनिक गीतबाट अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ अमर बान्चुज्यू। तर उहाँ अहिले बिरामी भएर भारतमा उपचारार्थ हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यसै गरी सर्वोत्कृष्ट सङ्गीतकार आधुनिक गीतबाट अवार्ड प्राप्त गर्दै हुनुहुन्छ हार्दिक बधाई छ विकास चौधरीज्यू। वल्ली होइन पल्ली बोलको गीतबाट यहाँले अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाईहरूलाई। त्यसै गरी सर्वोत्कृष्ट गायक राष्ट्रिय गीतबाट अवार्ड प्राप्त गर्दै हुनुहुन्छ आदरणीय गायक चेतन सापकोटाज्यू। बुद्ध पठाइज्यूको गीतबाट यहाँले सर्वोत्कृष्ट गायकको अवार्ड जित्नुभएको छ। धेरै धेरै बधाई यहाँलाई। सर्वोत्कृष्ट राष्ट्रिय गीत चेतन सापकोटा बुद्ध पठाइज्यूको गीतबाट। राष्ट्रिय गीत सुन्ने हो त नबोल्ने सर्तमा नबोल्ने प्लिज नबोल्ने चेतन दाई मेरो आदरणीय दाई र मेरो गाउँको दाई पनि हेरेर हाम्रो घर र एकदम माहौल तताउने गायकको रूपमा चाहिँ म उहाँलाई भन्न चाहन्छु, एकदम सम्मान गर्छु। यो गीत सुनिहाल्नु है त दुईलाई। धन्यवाद।
भाँचिएका मनहरूलाई जोड्न सक्ने, भड्किएका विचारलाई मोड्न सक्ने, हिमाल पहाड तराईलाई जोड्न सक्ने, पर्याय महल पनि छोड्न सक्ने। मेरो देशमा एउटा अर्को महामानव पठाइदियो, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदियो। घर जहाँ भए नि हुन्छ, घर जहाँ भए नि हुन्छ, हर जे भए नि हुन्छ, मन शुद्ध पठाइदियो। मेरो देशमा एउटा अर्को बुद्ध पठाइदियो, मेरो देशमा एउटा अर्को युद्ध पठाइदियो। धन्यवाद। नबोल्नु हुने त बोल्नु पर्यो। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय गायक सङ्गीतकारको साथीलाई फेरि अवार्डतर्फ जान चाहन्छु। यति बेला अर्को अवार्ड रहेको छ सर्वश्रेष्ठ सङ्गीतकार, दुईतर्फको अवार्ड रहेको छ। यो अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ हार्दिक बधाई छ यहाँलाई सन्तोष श्रेष्ठज्यू। एक्लो उदास दवाई बोल्ने गीतबाट उहाँले सर्वश्रेष्ठ सङ्गीतकारको अवार्ड प्राप्त गर्न सर्वश्रेष्ठ सङ्गीतकारको अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई जुली तर्फबाट सन्तोष श्रेष्ठज्यू। यहाँ काममा देशको हुनुहुन्छ हाम्रो सन्तोषलाई धेरै धेरै बधाई छ यहाँलाई। धेरै धेरै धन्यवाद। अब भने म हाम्रो ग्यासमा आसन समूहलाई यथा स्थानमा बसिदिनुको लागि अनुरोध गर्दछु र अवार्ड अब वितरण गराएकै हुनुपर्ने हुन्छ होइन, थोरै चेन्ज गर्न चाहन्छु। यति बेला स्टेजमा निम्तो गर्दैछु अवार्ड प्रदान गरिदिनु हुनको निमित्त मैले अघि नै आसन ग्रहण गराएको थिएँ तर देखेन। आदरणीय वरिष्ठ कलाकार उत्तम केसीज्यू, त्यसै हुनुहुन्छ कलाकार विनोद श्रेष्ठज्यू, कृष्ण भूषालज्यू, त्यसै गरी उपन्यासकार हुनुहुन्छ राजा भण्डारीज्यू, त्यसै गरी गायक हुनुहुन्छ सीताराम पोखरेलज्यू, कलाकार विनोद श्रेष्ठज्यू लाई म अगाडि दिनु गर्दछु। अब भने हामी अर्को अवार्डतर्फ प्रवेश गर्दैछौँ। अवार्ड ग्रहण गरिदिनुको निमित्त म निम्तो गर्दछु टेलिभिजन प्रस्तुता विकास थपलियाज्यू। मलाई लाग्छ उहाँ आउनुभएको छैन। त्यसैगरी अर्को अवार्ड रहेको छ सर्वश्रेष्ठ गीतकार। त्यसैगरी अर्को अवार्ड रहेको छ इन्करेजमेन्ट अवार्ड मोडलतर्फ। बधाई छ श्रद्धा भूषालज्यूलाई र उहाँको अवार्ड चाहिँ हाम्रो सुजल बमले लिँदै हुनुहुन्छ। कृपया अगाडि आइदिनु होला, उहाँले ग्रहण गर्नुहुनेछ। सुजल बम पछिल्लो समय नेपाली गीत सङ्गीतमा एउटा मनोरञ्जनको रूपमा एउटा
आकर्षण व्यक्तिको रूपमा एकदम परिचित हुनुहुन्छ। उहाँले यो अवार्ड दिनु हुनुहुन्छ श्रद्धा भुसालको इन्करेजमेन्ट अवार्ड। त्यसै गरी सर्वोत्कृष्ट चलचित्र नायिकाको अवार्ड प्राप्त गरिदिनुहुन्छ। बधाई छ यहाँलाई शुभेच्छा थापाज्यू। मखमली चलचित्र मखमलीबाट उहाँले सर्वोत्कृष्ट चलचित्र नायिकाको अवार्ड प्राप्त गरिदिनुहुन्छ। धेरै धेरै बधाई र हार्दिक धन्यवाद। सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक हार्दिक बधाई छ। आदित्य बुढाको गीत बुढाको गीतबाट यहाँले सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशकको अवार्ड प्राप्त गर्नुभएको छ। आदित्य बुढाको गीत धेरै धेरै बधाई एवं धन्यवाद। त्यसै गरी अर्को अवार्ड भनेको छ सर्वोत्कृष्ट गीतकारको आधुनिक लोकगीतबाट हार्दिक बधाई छ। जनक रावल गुलियोकी मायाले लोकगीतबाट यहाँले सर्वोत्कृष्ट गीतकार आधुनिक लोकगीतबाट यो अवार्ड प्राप्त गर्नुभएको छ। हार्दिक बधाई छ जनक रावल। हाम्रा अतिथिज्यूहरूलाई यथास्थानमा बसिदिनुको लागि यसपछि चाहिँ यथास्थानमा बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जनक रावलजी अब भने म अवार्ड प्रदान गरिदिनुको निमित्त अतिथिहरूलाई नियुक्त गर्दछु। स्टेजमा नियुक्त गर्दछु वसन्त विद्यासी थापाज्यू, उमेश खड्काज्यू, आत्मा पाण्डेज्यू, मनोज बेदवालज्यू। अर्को अवार्डको लागि वसन्त विद्यासी थापाज्यू, आत्मा पाण्डेज्यू, मनोज बेदवाल। र अब भने अर्को अवार्डतर्फ जान चाहन्छु। हाँस्य कलाकारको अवार्ड रहेको छ। बधाई छ यहाँलाई। शेखर खनाल बेस्ट कमेडी आर्टिस्टको अवार्ड प्राप्त गरिदिनुहुन्छ। शेखर खनाल। त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट गायक युगलतर्फ योगेश काजीज्यू।
योगेश काजी त्यस्तै गरी युगलतर्फ चरणकोले मैले एकैचोटि अनाउन्स गरेँ सर्वोत्कृष्ट गायिका युगलतर्फ पानिका घिमिरे र मेरो काजीलाई काजी काजी लगाई राम्रो गीतबाट उहाँले यो अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। धेरै नै चर्चित रहेको त्यो गीत तपाईँहरूले पनि युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ डेभिड सङ्गीतकार भर्खरै प्रवेश गर्नुभएको छ र उहाँले असाध्यै राम्रो काम गर्नुभएको छ। यति बेला म डेभिड सङ्गीतकार रमेश सुवेदीज्यूलाई सेतो छोडी जोडको गीतबाट आदरणीय रमेश सुवेदीले अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ यहाँलाई। रमेश सुवेदी सेतो छडी बोलको गीतबाट डेब्यू सङ्गीतकारको अवार्ड। मास्क फिल्म त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट ग्राफिक डिजाइनरको यो अवार्ड प्राप्त गर्दै हुनुहुन्छ हरिकिशोर यादव। बेस्ट ग्राफिक डिजाइनरको अवार्ड उहाँलाई प्रदान गर्दैछौँ। हार्दिक धन्यवाद। त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट हास्य अभिनेताको यो अवार्ड प्राप्त गर्नुभएको छ ज्याक श्रेष्ठले सङ्गाचैतबाट। उहाँको यो अवार्ड निगेश भट्टराईलाई लिनुहुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को अवार्ड रहेको छ जुरी अवार्ड। यो अवार्ड प्राप्त गर्दै हुनुहुन्छ सर्वोत्कृष्ट गायकको जुरी अवार्ड पदम राई। के गुलियो छ सक्कर चिनी निकै चर्चित हुन सफल भएको थियो यो दर्शक श्रोतामा। के गुलियो छ सक्कर चिनी बोलको गीत पदम राई यहाँलाई धेरै धेरै बधाई एवं शुभकामना। अघि हामीले उद्घोष गरेको नाम टेलिभिजन प्रस्तुता विकास थपलियाज्यूको अवार्ड ज्ञान खत्रीज्यूलाई लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अवार्ड प्रदान गरिदिनुको निमित्त म अर्का अतिथिज्यूहरूलाई बोलाउन चाहन्छु। कृपया स्टेजमा आइदिनुहोला। जेबी संयोगीज्यू, गीतकार सङ्घबाट कोषाध्यक्ष हुनुहुन्छ जेबी संयोगीज्यू, पुनम प्रधानज्यू, हेमाङ्ग राज गिरिज्यू, ज्ञान खत्रीज्यू, कृपया अगाडि आइदिनुहोला। जेबी संयोगीज्यू, पुनम प्रधानज्यू, हेमाङ्ग राज गिरिज्यू, ज्ञान खत्रीज्यू। अर्को अवार्डतर्फ राख्न चाहन्छु। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट गीतकार राष्ट्रिय गीतबाट शोभा केसीज्यूलाई धेरै धेरै बधाई एवं शुभकामना। शोभा केसीज्यू, माया गरौँ बोलको गीतबाट यहाँले सर्वोत्कृष्ट गीतकारको अवार्ड प्राप्त गर्नुभएको छ। राष्ट्रिय गीतबाट शोभा केसीज्यू, धेरै धेरै बधाई एवं शुभकामना। धेरै धेरै बधाई छ शोभा केसीज्यूलाई। मुस्किलैले साथीहरूले मलाई जबरजस्ती खोजेर ल्याएर मलाई केही जानकारी पनि दिनु यसरी पाउने पनि है बिरामी चाहिँ म उहाँहरूले नै जसरी ल्याउनु यस्तो रहेछ यहाँ है मलाई यहीँ आएर त यहाँहरूलाई धेरै धेरै धन्यवाद है। त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट गायक भोजपुरी गीतबाट सर्वोत्कृष्ट गायक बन्न सफल हुनुभएको छ श्याम कुमार मिश्र। योभन्दा पछि त अब सायद अब म यहाँ सक्दिनँ होला है। म दुई शब्द त्यहाँ माइकबाट भन्छु है। भर्खरै उहाँले राष्ट्रिय गीत भन्नुभयो, यो मेरो 4 सालको भयो है। त्यो गीत यस्तै कोरोनाको प्रकोपमा परेको थियो, यस्तै उहाँ मिलाप म्याट्रीले नै एकदम राम्रो कार्यक्रमको साथ मेरो जीवनदान गर्नुभएको थियो। आनन्द राई र विमला राईले गाउनु भएको थियो। एउटा उसमा गरिदिनु भएको थियो राम्रो एउटा स्लोगन चाहिँ मेरो बर्थडे पनि परेको थियो। विडम्बना भाग्य त्यस्तै हुँदो रहेछ। कोरोनाको चपेटले मेरो इन्टरभ्यूहरूदेखि लिएर सबै लकडाउनमा पऱ्यो। मैले कति आशा गरेको थिएँ, त्यो गीत एकदम राम्रो पनि भएको थियो। युट्युबबाट गर्नुभएको थियो, सम्राट थापाको सङ्गीत थियो। र अहिले पनि मैले भर्खरै एउटा गीत सिद्ध्याएँ। नानी प्रधान आज अन्जु पन्तजी आउनुभयो, हिजो अस्ति भर्खर रेकर्डिङ गरेँ अस्ट्रेलियाबाटै दिदीबहिनीसँगले नै उहाँले नै देखाउन लगाउनु भएर भर्खरै रेकर्डिङ सिद्ध्याएँ। त्यो गीत अन्जु पन्तको जीवनसँग पनि मेरो जीवनसँग पनि मेरो कथासँग पनि सबै मिल्ने थियो। त्यसको म 2 लाइन सुनाउँछु है। हिँड्दा हिँड्दै मुस्किलैले यहाँसम्म पुगेकी छु, भेटेकी छैन, अझै अगाडि बढ्दैछु। पनि कठिनलाई बर्बादै ठानेछु। मानिसको जन्मलाई परिसारमा
अस्ट्रेलिया गयो म्युजिक हुन्छ यस्तो भिडियो त्यसपछि हुन्छ है अनि म त जानुभयो उहाँले भयो उहाँले भयो राम्रो धन्यवाद। धेरै धेरै धन्यवाद सौभाग्य शिशुलाई यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्यको कामना। अर्को अवार्डतर्फ जान चाहन्छु। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट गायक भोजपुरी गीतबाट बधाई छ श्याम कुमार मिश्रजी। उहाँले तु जान कुमार लेबु का बोल्नु गीतबाट यो अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई। त्यसैगरी अर्को अवार्ड रहेको छ आधुनिक पप गायकबाट सर्वोत्कृष्ट हुन सफल सुरज पौडेल, सञ्चारकर्मी सुरज पौडेल। धेरै धेरै बधाई छ यहाँलाई। लभ बोल्नु गीतबाट यहाँले यो अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई र शुभकामना। त्यसैगरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट मेकअप आर्टिस्टको। एउटा म्युजिक भिडियोलाई राम्रो बनाउनको लागि कलाकारलाई सुन्दर देखाउनको लागि मेकअप आर्टिस्टको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। बधाई छ सुनिता मरासनीज्यू। सर्वोत्कृष्ट मेकअप आर्टिस्टको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ सुनिता मरासनीज्यू। त्यसैगरी अर्को अवार्ड रहेको छ गीतकारतर्फ इन्करेजमेन्ट अवार्ड। हार्दिक हार्दिक बधाई छ धर्मेन्द्र तिमल सिन्हा क्षितिज। धर्मेन्द्र तिमल सिन्हा क्षितिज के भो र बोलको गीतबाट यहाँले प्राप्त गर्नुभएको छ इन्करेजमेन्ट गीतकार अवार्ड। धर्मेन्द्र तिमल सिन्हा क्षितिज उहाँ हुनुहुन्न र उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि अवार्ड लिन सक्नुहुन्छ है। अतिथिज्यूहरूलाई हार्दिक धन्यवादसहित यथार्थ काममा प्रतिनिधित्व गर्दछु र अब भने अर्को अतिथिज्यूहरूलाई भनित गर्दछु राजु गिरी, कमला कुमारी जोशी, अनन्त वाग्ले, कुबेर गिरी। अब भने अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल फिमेलतर्फ। हार्दिक बधाई छ सुजल बम। बहिनी झ्यालै माधवको गीतबाट उहाँले सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल फिमेलतर्फको अवार्ड प्राप्त गर्नुभएको छ सुजल बम। त्यसैगरी अर्को अवार्ड रहेको छ डेब्यू गायिकातर्फ उषा
मलाहा सिमरन उषा मलाहा सिमरन देउलाई स्टेजमा लिनु गर्छु विकास चौधरी फेरि दिनुहुन्छ त्यसरी अर्को अवार्ड रहेको छ नेपाली चलचित्रबाट उत्कृष्ट चलचित्र निर्देशकको अवार्ड प्राप्त गर्नुहुँदैछ श्याम राजा श्रेष्ठज्यू हार्दिक बधाई छ यहाँलाई मनु मासिकी मलाई प्रोनाउन्स गर्न आएन नेपाली छ धेरै मनु मासिकी हार्दिक बधाई एवं शुभकामना त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट मेकअप आर्टिस्ट मेलतर्फ हार्दिक बधाई छ नारायण भट्टराईजी त्यसैगरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट निर्देशक लघु चलचित्र सर्ट फिल्मबाट बधाई छ चेतनाथ दङ्गालजी सर्ट फिल्मबाट भएको छ निम्तोबाट लघु चलचित्र निम्तोबाट सर्वोत्कृष्ट निर्देशक चेतनाथ दङ्गालजी हार्दिक बधाई एवं शुभकामना त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट नृत्य निर्देशक राजकुमार दलजी सर्वोत्कृष्ट नृत्य निर्देशक राजकुमार दलजी हार्दिक बधाई एवं शुभकामना कसिङ्गर चलचित्रबाट उहाँले सर्वोत्कृष्ट नृत्य निर्देशकको अवार्ड प्राप्त गर्नुभएको छ धेरै बधाई र अब भने अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट छायाकार जुरी अवार्ड रहेको छ यो जीवन पराजुलीज्यू हार्दिक बधाई छ यहाँलाई हार्दिक बधाई शुभकामना जीवन पराजुली सर्वोत्कृष्ट छायाकारको जुरीतर्फको अवार्ड रहेको छ कार्यकारी चलचित्रबाट सर्वोत्कृष्ट छायाकारको अवार्ड जीवन पराजुलीज्यूलाई हार्दिक बधाई एवं शुभकामना जीवन पराजुली अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म अर्का अतिथिज्यूहरूलाई यस्तो गर्छु अवार्ड प्रदान गरिदिनुको निमित्त विश्वदीप घिमिरेज्यू श्याम खत्रीज्यू विश्वराज कुलाराज्यू कुमार अधिकारीज्यू विश्वदीप घिमिरेज्यू श्याम खत्रीज्यू विश्वराज कुलाराज्यू र कुमार अधिकारीज्यू मैले स्टेजमा लिएको गरी अवार्ड प्रदान गरिदिनुको निमित्त त्यसै गरी अर्को अवार्ड रहेको छ रेडियो कार्यक्रम प्रस्तुताको सर्वोत्कृष्ट अवार्ड यो अवार्ड जाँदैछ चक्रबहादुर कुँवरज्यूलाई हार्दिक बधाई चक्रबहादुर कुँवरज्यू चक्रबहादुर कुँवरज्यू सर्वोत्कृष्ट रेडियो कार्यक्रम प्रस्तुता हुन सफल हुनुभएकोमा यहाँलाई हार्दिक बधाई छ चक्रबहादुर कुँवरज्यू त्यसै गरी अर्को अवार्ड रहेको छ
चलचित्र नायिका जुरी अवार्ड भयो। हार्दिक बधाई छ यहाँलाई आशा भुसालज्यू। आशा भुसालज्यू। आशा भुसालज्यू चलचित्र नायिका जुरी अवार्ड रहेको छ चलचित्र समर्पणबाट। हार्दिक बधाई र मुक्तक प्रबन्धको शुभकामना। त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वश्रेष्ठ गीतकार जुरी अवार्ड भयो। हार्दिक बधाई छ कपिल राज गिरीज्यू। कपिल राज गिरीज्यू। हार्दिक बधाई छ कपिल राजगिरी सर्वोत्कृष्ट गीतकार जुरी तर्फको। जति म मन पराउँछु गीतबाट यहाँले यो अवार्ड प्राप्त गर्न सक्नु भएको छ। हार्दिक बधाई र शुभकामना। त्यसैले अर्को अवार्ड रहेको छ आधुनिक लोकगीत तर्फको सर्वोत्कृष्ट सङ्गीतकारको अवार्ड। हार्दिक बधाई छ सान भुसालज्यू। सान भुसालज्यू सर्वोत्कृष्ट सङ्गीतकार आधुनिक लोकगीतबाट यहाँले यो अवार्ड प्राप्त गर्न सक्नु भएको छ। जति म मन पराउँछु भोलिको गीतबाट सान भुसालज्यू। सान भुसाल। अहिले अमेरिकामा हुनुहुन्छ उहाँ र कपिल राजगिरीज्यूले नै उहाँको अवार्ड प्राप्त गर्नु। त्यसै गरी अर्को अवार्ड रहेको छ चलचित्र छायाङ्कनतर्फ इन्करेजमेन्ट अवार्ड। हार्दिक बधाई छ पुरुषोत्तम पराजुलीज्यू। पुरुषोत्तम पराजुली चलचित्र छायाङ्कनको इन्करेजमेन्टको अवार्ड। चलचित्र बीच बाटोबाट। चलचित्र बीच बाटोबाट इन्करेजमेन्ट अवार्ड पुरुषोत्तम पराजुलीलाई। त्यसै गरी अर्को अवार्ड रहेको छ डेभिड मोडेलबाट। डेभिड मोडेल हुनुहुन्छ सोफिया बज्राचार्य। सोफिया बज्राचार्य हार्दिक बधाई छ। सोफिया बज्राचार्य बुढीको कटकट गीतबाट डेभिड मोडेलको सर्वोत्कृष्ट अवार्ड प्राप्त गर्न सक्नु भएको छ। त्यसै गरी अर्को अवार्ड रहेको छ श्रेष्ठ चित्र छायाङ्ककार। यो इन्करेजमेन्ट अवार्ड डकुमेन्टको खेमराज फुलाराज्यू। खेमराज फुलाराज्यू। खेमराज फुलाराज्यू बेस्ट डकुमेन्ट्री सिनेमेटोग्राफरको अवार्ड प्रदान गरिँदैछ। हार्दिक हार्दिक बधाई एवं शुभकामना। धन्यवाद। त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट डेभिड मोडेल मेलतर्फ निश्चल रावल। निश्चल रावल। निश्चल रावलज्यू सर्वोत्कृष्ट डेभिड मोडेलतर्फको अवार्ड रहेको छ। म माया लाउँदिन भन्ने गीतबाट। हार्दिक हार्दिक बधाई। दामी भएको छ। म चाहिँ 1 घन्टा नछुन् है।
म हाम्रो अतिथिज्यूहरूलाई यथास्थानमा बसिदिनुको लागि अनुरोध गर्दछु। अब भने अवार्ड प्रदान गरिदिनुको निमित्त तर्का अतिथिज्यूहरूलाई नियुक्त गर्दछु। कुमार अधिकारी युवा व्यवसाय, त्यसै गरी गोल्ड निर्देशक हिमाल केसीज्यू, त्यसै गरी कार्यक्रमको संयोजक तथा चलचित्र पत्रकार सङ्घका पूर्व उपाध्यक्ष गीता अधिकारीज्यू, त्यसै गरी प्रहलाद खरेलज्यू, हामीसँग थोरै मात्रै अवार्ड बाँकी छन्। कार्यक्रम लगभग सकिसकेको छ। म अर्को अवार्डको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाईको साथमा स्टेजमा आइदिनुको लागि नियुक्त गर्दछु। मेकअप आर्टिस्ट हेयर डिजाइनर निशा राणाजी, त्यसै गरी चलचित्र अभिनेता यो जुरी अवार्ड हो। हार्दिक बधाई छ दिनेश बुढाथोकीज्यू, वीरबहादुर दम्मकर छ नामक चलचित्रबाट यहाँले यो अवार्ड प्राप्त गर्नुभएको छ। त्यसै गरी अर्को अवार्ड रहेको छ इन्करेजमेन्ट अवार्ड हो यो मेकअप म्यानतर्फ रमेश कुमार परियार। त्यसै गरी अर्को अवार्ड रहेको छ मेकअप आर्टिस्ट एन्ड ब्युटिसियन अवार्ड छब्बु कार्की। कार्यक्रम हलभन्दा बाहिर हुनुहुन्छ सायद उहाँ। छब्बु कार्कीज्यू यहाँलाई आफ्नो अवार्ड ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को अवार्ड रहेको छ स्वतन्त्र लेखक पत्रकारको अवार्ड जुन प्राप्त गर्नुभएको छ बधाई छ कमल अधिकारीज्यू र उहाँको यो अवार्ड ग्रहण गरिदिनुको निमित्त हिमाल राजगिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेकअप आर्टिस्ट एन्ड ब्युटिसियन छब्बु अधिकारीज्यू, छब्बु कार्कीज्यू, धन्यवाद अतिथिज्यूहरूलाई। आजको हाम्रो यो सम्मान र अवार्डहरू सकिएको छ। जो जो आउनु भएको छैन उहाँहरूलाई हामीले प्रदान गर्नेछौँ र आफ्नो मन्तव्य राखिदिनुको निमित्त आजका कार्यक्रमका विशिष्ट अतिथि नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य आदरणीय चलचित्र निर्देशक कलाकार आकाश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। Very धन्यवाद। Yes, Women's and Media Association Group President हिमालय नेशनल अवार्ड का एक समारोह का स्वागत है। इसी को यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू लेसनलाई लिएर मोहन दाई तथा सुभाष गजलजी हाम्रो सरहरू म्याडम जतिले पनि जुन किसिमले यो अवधारणाहरूले अगाडि ल्याइदिनु हो यो बेला यो कोभिडको यस्तो स्थितिमा पनि तपाईँहरूले अवार्ड एउटा यो फेर अगाडि सार्नु हो। त्यसको लागि सम्पूर्ण
आयोजकलाई म मेरो तर्फबाट र चलचित्र निर्माता सङ्घको तर्फबाट उद्योग वाणिज्य महासङ्घको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। कस्तो लाग्छ भने चलचित्र कर्मी, गीत सङ्गीत स्रष्टा सर्जक कलाकार जति पनि छन् सबै भयो भने हामीले एक किसिमको भावुक व्यक्तित्व र हामीले कमाउने धन भनेको नै सम्मान, अवार्ड र एउटा चाहिँ माया हो। चलचित्र कर्मी आजसम्म अन्य मुलुकमा त छ, ठुल्ठुला मुलुकहरू पनि छ, तर नेपालको परिवेशमा हेर्दाखेरि धेरै कम र औँलामा गन्न मिल्ने व्यक्तित्वहरूले मात्रै आर्थिक सम्पन्नताका साथ बस्नुभयो भने चलचित्र कलाकारहरू र हामी स्रष्टा सर्जकहरू माया र सम्मानबाट पनि खुसी भएर आफ्नो जीवन कम्प्लिट चलचित्र क्षेत्रमै व्यक्तित्व गर्ने र गीत सङ्गीत कला संस्कृतिमा व्यक्तित्व गर्ने व्यक्तित्वहरू हामी यही छौँ। आज यही फ्लोरमा यति धेरै हुनुहुन्छ। यसै गरी सम्मानित व्यक्तित्वहरू सबैलाई धेरै धेरै बधाई, शुभकामना। राजु सिंहजी जो दीर्घ सम्मान अवार्डबाट सम्मानित हुनुभयो, त्यसै गरी धेरै सम्मानित गीतकार, सङ्गीतकार, गायक गायिका, टेक्निसियन, कलाकार सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र चलचित्र क्षेत्र अथवा गीत सङ्गीत कुनै पनि क्षेत्रमा जो लाग्नु भएको छ कहिले पनि हौसलालाई नछोडिदिनुहोस्। हामी कोभिडको बेलामा पनि हामीले चाहिँ अगाडि बढेर यति ठुलो कार्यक्रम उहाँहरूले गर्नुभयो, सम्मानित हुनुभयो तपाईँहरू। कोभिड धेरै छिटो सकिँदैछ र हामीले चाहिँ यही आशा गरौँ र फेरि पुनः हाम्रो इन्डस्ट्री, इन्टरटेनमेन्ट इन्डस्ट्री, चलचित्र गीत सङ्गीत इन्डस्ट्री फेरि अगाडि खुलेर आउँछ र यथाशीघ्र सबै नेपाली नागरिकले कोभिड-19 भ्याक्सिन लगाउन पाऊँ, नेपाल सरकारसँग यही आग्रह गर्दै तपाईँहरू सबैलाई फेरि फेरि शुभकामना र आयोजक टिमलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय आकाशदी दाइलाई। साँच्चै नै अब यो कोभिडको अन्त्य कहिले हुन्छ थाहा छैन, तर हाम्रो चलचित्र क्षेत्रमा बिस्तारै जोड्न आउन थालेको छ। आशा गरौँ सबै राम्रै हुनेछ। कला र संस्कृतिलाई माया गरेर हिँड्ने हामी होइन आशावादी छौँ यो क्षेत्र अझै राम्रो हुँदै जाओस् भनेर। एन्ड थ्याङ्क यू सो मच सबैजनालाई। र म यति बेला आफ्नो सम्मान पत्र लिइदिनुको लागि स्टेजमा निम्तो गर्दछु साहित्यकार माधव निर्दोषजीलाई। साहित्यकार माधव निर्दोषजी सम्मान पत्र लिइदिनु होला आफ्नो हाम्रो विशिष्ट अतिथिज्यूलाई दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनुको निमित्त नियुक्त गर्दछु चर्चित गायिका विद्या तिवारी। हार्दिक बधाई एवं शुभकामना पुरस्कृत निमित्त। पछिल्लो समय विद्याले एकदमै राम्रो गर्दैछ यो सङ्गीतको क्षेत्रमा। मेरो नाउँ बहिनी पनि हो, धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी अर्को सम्मान पत्र लिइदिनुको लागि अनुरोध गर्दछु गायिका सुजाता केसीलाई। सुजाता केसी। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्णलाई आफ्नो समय अलिकति त्यस्तै भयो, हाम्रो प्रमुख अतिथिहरू सम्पूर्णलाई तथापि हाम्रो यो कार्यक्रममा जति पनि अतिथिहरू आउनुभयो, साह्रै विशिष्ट साह्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि हुनुहुन्छ आज सम्मान पाउनुहुने, अवार्ड पाउनुहुने जो यो हलभित्र हुनुहुन्छ, कृपया एउटा ग्रुप फोटोको लागि म आग्रह गर्दैछु, कृपया अघि भागमा आइदिनु होला र चियापानमा सबै घर जानुहोला। आजको यो कार्यक्रम गर्दै गर्दाखेरि केही कमी कमजोरी भए मलाई माफ गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँको समय शुभ रहोस् यही भन्दै म आजको कार्यक्रमको सञ्चालिका विजोरी पनि बिदा माग्छु र साथै यो कार्यक्रम समापन गरिदिनुको निमित्त र आफूलाई केही दुई शब्द राखिदिनुको निमित्त वुमेन्स सेवा मिडिया ग्रुपका अध्यक्ष प्रतिमा राईज्यूलाई अनुरोध गर्ने प्रतिचोटि बिदा दिने हवस्। नमस्ते, शुभ समय।
सबैजनालाई नमस्कार। आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र यस कार्यक्रममा यति लामो कार्यक्रममा धैर्य धारणपूर्वक रहनुभएका ग्यासमा रहनुभएका चलचित्र क्षेत्रका गरिमामय व्यक्तित्व, सङ्गीत क्षेत्रका गरिमामय व्यक्तित्व र सम्पूर्ण कलाकारिता क्षेत्रका गरिमामय व्यक्तित्वहरूप्रति हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी आजको यस कार्यक्रममा सम्मान तथा पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्ण कलाकार साहित्यकार जीवहरूलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो पहिलो प्रयास हो र यो पहिलो कदम धेरै अगाडि जानेछ। यहाँहरूलाई म विश्वास दिलाउन चाहँदै यहाँहरूको अमूल्य समय यस कार्यक्रममा समर्पित गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै यस कार्यक्रम अन्तिम चरणमा पुगेको यहाँलाई जानकारी दिँदै ज्ञापनमा सम्पूर्ण महानुभावहरू सरिक भइदिनु हुनको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।